म ज्योति बालकुन एकेडमी का प्रिन्सिपल कन्हैया शाह लगायत संपूर्ण परिवारलाई म हृदयदेखि संपूर्ण समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्तो प्रोत्साहन गर्ने कामले विद्यार्थीहरूमा थप ऊर्जा बढेर आउँछ र उहाँहरूले ज्ञान आर्जनमा अलिक आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर धेरै ज्ञान आर्जन गर्ने कोसिसमा लाग्नुहुन्छ र यो समाज यो देशको नाम गौरवशाली एउटा इतिहास बनाउनुहुन्छ। त्यही भएर आज ह्याप्पी होली यानी होलीको पनि उपलक्ष्यमा म तपाईहरूलाई लगायत यही मञ्चबाट यही कार्यक्रम मार्फत सम्पूर्ण देशवासीमा होली पर्वको सुखद उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। जसरी विभिन्न रङहरू हुन्छ त्यस्तै नै तपाईहरूको जीवनमा पनि रङ जस्तै रंगीन बनेर आओस्। तपाईहरूले सोचेका तपाईहरूको सकारात्मक सोचहरू तपाईहरूका सपनाहरू पूरा होस् भन्ने म शुभकामना दिन चाहन्छु। र सँगसँगै पुनः म तपाईहरूलाई म एउटा कुरा के भन्न चाहे भने अहिले तपाईहरूलाई लाग्ला मेरा सरहरू मेरा म्यामहरू मलाई गाली गर्नुहुन्छ मलाई रिसाउनुहुन्छ त्यतातिर तपाईहरू ध्यान नदिएर तपाईहरूले के बुझ्नु पर्यो भने तपाईहरूकै लागि सर म्यामले कराउनुहुन्छ। जस्तै एउटा सोनालाई जबसम्म त्यसलाई आगोमा तताउँदैन हथौडीले हान्दैन त्यो गाना बन्न सक्दैन। त्यस्तै शिक्षा हो जबसम्म तपाईहरूलाई सरले गाली गर्दैन सरले कराउनुहुन्न तपाईका अभिभावकहरूले तपाईलाई कराउँदैन गाली गर्दैन तबसम्म तपाईहरू ठुलो मान्छे बन्नुहुन्न। तपाईहरूलाई ठुलो मान्छे बनाउनको निम्ति यो देशको असल नागरिक बनाउनको निम्ति सरहरूले रात दिन मेहनत गरेर तपाईहरूलाई पढाउनुहुन्छ। तपाईहरूले गाली गरेर कुनै बेला माया पनि गर्नुहुन्छ। यो कुराहरूलाई तपाईहरूलाई बिर्सेर तपाईहरूले केवल के बुझ्नु पर्यो भने यो संसारमा शिक्षा भन्दा महत्त्वपूर्ण चीज केही होइन। त्यही भएर शिक्षा आर्जन गर्नको निम्ति तपाईहरू रात दिन मेहनत गर्नुहोस्। भोलिको दिनमा ठुलो मान्छे बन्नुहोस् असल नागरिक बन्नुहोस् यो देशको असल नेता बन्नुहोस् डाक्टर बन्नुहोस् इन्जिनियर बन्नुहोस् र राम्रो गरेर देशको नाम रोशन गर्नुहोस् भन्ने मैले विश्वास लिएको छु। र तपाईहरू मेहनत गरेर यो ज्योति बालकुन एकेडमीको मात्रै होइन यो सुङ्गो नेपाल देशको नामले गौरवशालीको रूपमा तपाईहरू चिनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यही शुभकामना र त्यही आशीर्वादका साथ म आफ्नो शब्दलाई यही विराम दिन चाहे। पुनः तपाईहरूको बिचमा म ह्याप्पी होली भन्न चाहे। ह्याप्पी होली। धन्यवाद।